श्री पशुपतिनाथ अध्ययन तथा अनुसन्धान केन्द्र द्वारा संचालित हाम्रो यो वैदिक दर्पण कार्यक्रम हामीले यसमा विशेष गरेर योगको चर्चाबाट सुरु गरेका छौँ। विगत अङ्कमा मैले पातञ्जल योग सूत्रको सूत्र नम्बर 1 र 2 को सविस्तार व्याख्या गरेका थिएँ। यसमा योग भनेको के हो र योगको लक्ष्य के हो र योगको कति किसिमका भेदहरू छन् त्यसको बारे मैले छोटो चर्चा गरेको थिएँ। त्यसमध्येमा हठयोग, लययोग र राजयोगको पनि चर्चा गरेका थिएँ। हाम्रो यो पातञ्जल योग राजयोग हो। यसमा पातञ्जल योगमा ऋषि पतञ्जलिले योगको पहिलोचोटि वैज्ञानिक सूत्रबद्ध व्याख्या गर्नुभएको छ। त्यो सूत्रलाई पछि व्यास महर्षि व्यासले सविस्तार व्याख्या गर्नुभयो, जसको नाम व्यास भाष्य पनि भनिन्छ। त्यो व्यास भाष्यको अन्तर्गतमा रहेर विभिन्न दार्शनिकहरू, ठुल्ठुला दार्शनिकहरू, रामानुजाचार्य, मध्वाचार्य, निम्बाकाचार्य आदि उहाँहरूले पनि ठुलो भाष्य लेख्नुभयो। त्यो भाष्यमा विशेष गरी ब्रह्मसूत्रको भाष्य छ त्यसमा। तर व्यास ऋषिले योगकै सूत्रको आधारमा व्यास भाष्य रचना गर्नुभयो। त्यसपछि यो योग एकदम बहुप्रचारित भएर सबैले यसलाई अनुसरण पनि गरे, अनुशीलन गरे र धेरै मानिसको जीवन एकदम राम्रो भयो। सर्वप्रथम म त्यसैको बाँकी अंश अलिकति योग सूत्रको योगश्चित्तवृत्ति निरोधको बाँकी अंश आज म प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम हामी पतञ्जलि ऋषिलाई वन्दना गरौँ। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्येन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ शान्ति शान्ति शान्तिः। अब योगश्चित्तवृत्ति निरोध चाहिँ मुख्य पातञ्जल योगको यसको लक्ष्य पनि हो र योगको लक्षण नै चित्तवृत्ति निरोध भनेर पतञ्जलि ऋषिले भन्नुभयो। मैले भर्खरै भने त्यसैको आधारमा व्यास भाष्यमा महर्षि व्यासले योग समाधि भनेर यसको आधारमा व्याख्या गर्नुभयो, भाष्य लेख्नुभयो। अब योग समाधि भन्नलाई भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि योग भनेको नै समाधानको लागि हो, जीवनको समस्याको समाधानको लागि हो र तर यो चाहिँ ध्यान मार्फत, ध्यानको परम अवस्था समाधि हो। समाधिका पनि धेरै चरणहरू छन्। त्यसमा पुगेपछि बल्ल योगको प्राप्ति हुन्छ। त्यसमा त्यो योग समाधि भनेको नै योगश्चित्तवृत्ति निरोध हो भनेर उहाँले प्रमाणित गर्नुभएको छ। त्यही भएर अब तर यो योगका धेरै थरी व्याख्याहरू छन्। धेरै थरी विद्वानहरूले, ऋषिमुनिहरूले, दार्शनिकहरूले र भगवद् गीतामा पनि जुन 18 अध्याय गीता छ त्यसमा 18 अध्याय योगको नाममा वर्णित छन्। त्यसमध्येमा योग कर्म सुकौशलम अर्थात् कुशलतापूर्वक कर्म गर्नु नै योग हो पनि भन्नुभएको छ एक ठाउँमा। एक ठाउँमा सिद्ध्य सिद्धे सिद्ध्यो समूह भूत्वा समत्वम योग उच्यते पनि भन्नुभएको छ। अर्थात् समत्व भएर रहनु, हरेक कुरामा
जय पराजयमा लाभ हानिमा सुख दुःखमा शीत उष्ण जाडो गर्मी भोग प्यास जस्तो सुकै अवस्थामा पनि आफ्नो चित्तलाई शान्त राखेर सम भावले रहनु नै योग भनेर समत्व योग भनेर वर्णन गर्नुभएको छ। त्यसै गरेर फेरि अर्को ठाउँमा के भन्नुभएको छ भने छैठौँ अध्यायमा तम विद्या दुःख संयोग वियोगम योग सङ्गीतम पनि भन्नुभएको छ। योगको संज्ञा भनेको नाम भनेको दुःखबाट वियोग हुने त्यो नै योग योगको नाम हो पनि भन्नुभयो। त्यस कारण तम विद्या त्यसरी बुझ पनि भन्नुभयो भनेको मतलब दुःखबाट वियोग ट्रेजेडी दुःखबाट वियोग भएपछि आनन्द प्राप्ति हुन्छ नि सुखको प्राप्ति हुन्छ त्यो नै योगको लक्ष्य हो। त्यसै गरेर हाम्रो पातञ्जल योगमा पनि दुःखको कारण के हो दुःख के हो सर्वप्रथम दुःख के हो दुःखको कारण के हो हेय हेय हेतु हेय भनेको दुःख हो त्यसको कारण त्यो कारण पत्ता लगाइसकेपछि अनि त्यसलाई हान नाश गर्ने दुःखको कारण मूल कारणलाई नाश गर्ने त्यसपछि त्यो नाश गर्ने उपायको रूपमा मार्गहरू उपायको रूपमा साधनहरू के हुन् भनेर हेय हेय हेतु हान हानोपाय भनेर चारवटा सूत्रबद्ध यो व्यासले पनि वर्णन गर्नुभएको छ। यसैको अनुवादित रूपमा पछि भगवान् गौतम बुद्धले पनि चार आर्य सत्य भनेर यसैलाई नै निरूपण गर्नुभयो। त्यस कारण यो हाम्रो चित्तवृत्ति हाम्रो सबभन्दा समस्या किन हो भन्दाखेरि यसैबाट नै दुःख हुन्छ। यसैबाट निवृत्त भयो भने चित्तवृत्तिको समस्याको समाधान भयो भने हामी दुःखबाट निवृत्ति हुन्छौँ। त्यो दुःख निवृत्त भएपछि हामीलाई सुखको प्राप्ति हुन्छ। अब जस्तो सुकै पनि मानिसले दुःख त कसैले पनि चाहँदैन नि सुख नै चाहन्छ र हामी त्यो सुखको लागि नै सांसारिक विषयतिर उन्मुख हुन्छौँ। हाम्रो चित्तवृत्ति सांसारिक विषयतिर उन्मुख हुने नै दुःखबाट निवृत्ति गरेर सुखको प्राप्तिको लागि हो। तर सांसारिक विषयमा त सुख त छैन सुरुमा सुख जस्तो लाग्यो पनि दुःख नै हुन्छ। त्यसको बारेमा नि यसमा विस्तृत वर्णन छ पातञ्जल योगमा। अब फेरि याज्ञवल्क्य ऋषिले के भन्नुभयो भन्दाखेरि संयोग योग इत्युक्त जीवात्मा परमात्मा हो भन्नुभयो। जीवात्मा र परमात्माको जुन संयोग छ त्यो नै योगको लक्ष्य हो भन्नुभयो। तर यसमा चाहिँ याज्ञवल्क्य ऋषि जस्ता उहाँ जस्ता महान दार्शनिकहरूलाई ऋषि मुनिहरूको लागि र योगमा सिद्धि प्राप्त गरिसकेकाहरूलाई उहाँहरूलाई ठिक छ। तर हामी जस्तो साधारण मानिसलाई जीवात्मा र परमात्माको मिलन हुन त्यति सजिलो छैन। किनभने जीवात्मामा भनेको हामी जुन मानिसहरू जीवात्मा भनेपछि वास्तवमा सबै जीवहरूलाई लिइन्छ तर यहाँ चाहिँ मानिसहरूलाई नै ग्रहण गरिएछ क्या। त्यो हुनाले जीवात्मामा भएको जुन जडता छ जुन अविवेक छ अविद्या छ अज्ञान छ जति पनि दोषहरू छन् कल्मसहरू छन् क्लेशहरू छन् इभन पापहरू छन् ती सबैको त्यो वृत्ति निरोध नभएसम्म त्यसमा शून्य नभएसम्म परमात्मासँग योग हुन सक्दैन। किनभने परमात्मासँग ईश्वरसँग भगवान्सँग मिलन हुनको लागि त शुद्ध हुनु पर्यो नि। हामीले पूजा कोठामा बस्दाखेरि पनि हामी शुद्ध भएर मात्रै बस्छौँ नुहाइ धुवाइ गरेर पवित्र भएर बस्छौँ। त्यही जस्तै जीवात्माको परमात्माको मिलन हुनको लागि यो चित्तवृत्ति नै निरोध हुनुपर्छ अथवा दुःखबाट निरोध हुनुपर्छ। हाम्रो मनमा रहेका जति पनि कल्मसहरू पूर्वजन्मबाट सञ्चित जन्म जन्मान्तरका पापहरू त्यो सबै निवृत्त नभइकन शुद्ध नभइकन मिलन हुन सक्दैन। किन त्यसमा जडता छ जडता भएसम्म जीवात्मा मोक्ष हुन सक्दैन। यो अब अलिको सैद्धान्तिक कुरा पर्छ। अब तर चाहिँ नि हामीले यो योग चित्तवृत्ति निरोधको जुन हामी अहिले चर्चा गरिरहेछौँ यसमा यो मुख्य पातञ्जल योगको
यो सबै यसै यही सूत्रकोमा आधारित छ सम्पूर्ण यो पातञ्जलि योग सूत्र जुन 195 को सूत्र सूत्रको पछिका आउँछन् व्याख्याहरू यही योगश्चित्तवृत्ति निरोध योगको लक्षण भनेको चित्तवृत्ति निरोध हुनु हो त्यो भनेको समाधि उन्मुख हुनु हो त्यो त्यसपछि बल्ल योगको प्राप्ति हुन्छ भन्ने छ त्यो नै यो हाम्रो मैले गत अङ्कमा पनि भने यो अनुबन्ध चतुष्टयको सर्वतन्त्र सिद्धान्तमा आधारित सर्वप्रथम हामीले कुनै पनि शास्त्रको पढ्दाखेरि अथवा केही लेख्दाखेरि चारवटा सिद्धान्त छ यो अनुबन्ध चतुष्टयमा के भन्छ भन्दाखेरि पहिला यो विषय के हो वाट के हो भनेर भन्छ योग योगको विषय के हो योगश्चित्तवृत्ति निरोध जुन त्यो लक्षण त्यसपछि आएर यो के को लागि भन्दाखेरि हामी कैवल्य प्राप्ति गर्नुको लागि मुक्ति प्राप्त गर्नुको लागि दुःखबाट निरोध हुनको लागि निर्वाण प्राप्त गर्नुको लागि जे भन्नुहोस् परम लक्ष्य त्यसको लागि त्यसपछि यो कसरी प्राप्ति हुन्छ हाउ कसरी प्राप्ति हुन्छ भन्दाखेरि पातञ्जलि योग दर्शन अनुसार यो अभ्यास वैराग्याभ्याम तन् निरोध भन्नुभएको छ पतञ्जलि ऋषिले समाधि पादमा साधन पादमा अष्टाङ्ग योग जुन यम नियम आसन प्राणायाम प्रत्याधारणा ध्यान समाधि यो अष्टाङ्ग योग त्योभन्दा अगाडि अझ मध्यम अधिकारीहरूको लागि पनि छ यो क्रियायोग भन्ने छ क्रियायोग पहिला सम्पन्न गरेपछि अष्टाङ्ग योगमा जान सजिलो पनि हुन्छ सुगम हुन्छ तर यो योगश्चित्तवृत्ति निरोधलाई यसलाई हामीले छुट्टा छुट्टै यसो भएर हामी व्याख्या गर्छौँ त्यसपछि त्यो अधिकारी को त योगको प्राप्ति गर्ने अधिकारी को छ भन्दाखेरि जसले चित्तवृत्ति निरोध गर्न सक्छ जो लागिरहन्छ जो अभ्यासमा छ जो नित्य योगमा रत छ ऊ चाहिँ यसको अधिकारी हुन्छ र त्यसको सम्बन्ध चाहिँ नि विभिन्न शास्त्रहरूसँग नि सम्बन्धित छ त योगको सम्बन्ध चाहिँ यही समाधिसँग सम्बन्ध छ त्यो भन्न खोजेको त्यस कारण वाट वाइ हु र हाउ यो चारवटा सिद्धान्तलाई सर्वतन्त्र सिद्धान्त अनुबन्ध चतुष्टय पनि भनिन्छ त्यही भएर हामीले अहिले के गर्न खोजेको छु भने मैले योगश्चित्तवृत्ति निरोधलाई योग भनेको त के हो मैले मोटामोटी रूपमा भनिहालेँ यसको जति व्याख्या गरे पनि कमै हुन्छ सकिँदैन दिनभरि व्याख्या गरे पनि सकिँदैन योग भने के हो भनेर योगको भनिहालेँ अब चित्त वृत्ति अनि निरोध चारवटा शब्द छन् योग चित्त वृत्ति निरोध यसलाई छुट्टै छुट्टा छुट्टै व्याख्या गर्नु गरेर यसलाई टुक्रा टुक्रा पारेर हरेक शब्दको यसको मर्म बुझ्न सक्यौँ भने हामीले पातञ्जलि योग अथवा यो राजयोग बुझ्दछौँ अब सर्वप्रथम यसमा आउँछ मैले भनिहालेँ चित्तको समस्या भनेको मानिसलाई चित्तको चित्तमा आउने समस्या चित्तले दिने दुःख चित्तबाट मार्फत हुने दुःख चित्तमा जति पनि मनमा कुरा खेल्ने द्वेष काम क्रोध लोभ मोह आदि इत्यादि शोक भय विभिन्न किसिमका भावदशाहरू हुन्छन् हाम्रो मनमा उठ्ने भाव तरङ्गका भावदशाहरू त्यसलाई हामीले शान्त पार्ने र यसलाई शुद्ध पार्ने यो रहित गर्ने विभिन्न क्लेशबाट रहित गर्ने काम क्रोध आदि हाम्रा जुन षड्रिपुहरू छन् तिनीहरूलाई पखाल्ने यो सबै वृत्तिमा बस्या हुन्छ त्यो सबैलाई समस्याको समाधान गर्ने हामीले योग चित्तवृत्ति निरोध भए पनि चित्तको वृत्तिमा यो बस्या हुन्छ वृत्ति भनेको मैले पहिला पनि भनेको थिएँ वृत्ति भनेको विचार हो मानिसको मनमा उठ्ने विचारहरू त्यसका तरङ्गहरू तरङ्गहरू कहिलेकाहीँ समुद्रको आँधी समुद्रमा आएको आँधी तुफान जस्तै छालहरू उठेको जस्तै उठ्छ एकदम अत्यन्त बेग्ली उठेको बेलामा कहिले मझोला हुन्छ कहिले शान्त पनि हुन्छ त्यसै गरी हाम्रो चित्तमा वृत्तिका लहरहरू तरङ्गहरू त्यसै गरी नै उठिरहेको हुन्छ त्यसलाई हामीले पहिला शान्त पार्ने त्यसमा भएका वृत्तिहरूलाई फेरि त्यसलाई पखाल्ने
त्यसलाई धुने, कञ्चन पार्ने, निर्मल बनाउने, शुद्ध गर्ने, त्यो गरिसकेपछि बल्ल हामी समाधिको लागि, ध्यानको लागि, समाधिको लागि हामी योग्य हुन्छौँ। यसको उपाय पनि त्यही नै छ, विभिन्न उपायहरू वर्णन गरिएको छ। त्यो हुनाले वृत्ति भनेको त्यो विचार हो। अब त्यसैमा हामी समस्याग्रस्त छौँ, त्यो वृत्तिलाई हामीले समस्याबाट समाधानतिर जानु पर्यो। यस समाधान नै समाधि मार्फत अथवा ध्यान र समाधि, ध्यानको पराकाष्ठा समाधि हो, ध्यान र समाधिबाट हामीले चित्तका समस्याको समाधान गर्न सक्दछौँ। अब चित्त भनेको चाहिँ हामीहरूको विभिन्न शास्त्र अनुसार कहीँ चित्त भन्छ, कहीँ बुद्धि भन्छ। जस्तै पतञ्जलि योगमा यो बौद्ध दर्शनहरूमा चित्त नै भन्छ यो मनलाई। वास्तवमा यो मन हो, हामीले बुझ्दाखेरि मोटो भाषामा चित्त भनेको मन हो। अब कहीँ चित्त भन्छ, कहीँ बुद्धि भन्छ, तथापि शास्त्र अनुसार हामीले यो पारिभाषिक शब्द भएको हुनाले यो पतञ्जलि योगमा चाहिँ यसलाई चित्त भनिएको छ। चित्त भनेको मन नै हो। तथापि यसका टेक्निकल शब्दहरूमा पारिभाषिकतिर जाँदाखेरि यसलाई अन्तस्करण भनिन्छ। जुन हाम्रो मनमा, मन बुद्धि जे भन्छौँ, अहङ्कार चित्त जे भन्छौँ, यो अन्तस्करण चतुष्टय भनिन्छ। अन्तस्करण चतुष्टयमा मन बुद्धि चित्त र अहङ्कार, यो चार थरीका भेदहरू छन्। त्यो अवस्थाका भेदहरू, कुनै अवस्थामा त्यो मन भनिन्छ, कुनै अवस्थामा बुद्धि भनिन्छ, कुनै अवस्थामा अहङ्कारको रूप लिन्छ, र शान्त अवस्थामा चित्त। वास्तवमा चित्तबाट नै यो सबै कुरा, चारवटा विभिन्न किसिमको डाइरेक्सनहरू, विभिन्न अवस्थाका भेदहरू छन्। यो अवस्था भेदहरू चाहिँ कस्तो हुन्छ भने, मन चाहिँ जतिखेर बहिर्मुख हुन्छ, चञ्चलित हुन्छ, र केही कुरा मनमा खेलिरहन्छ, राम्रा नराम्रा, किनभने मानिस त कहिले पनि चुप लगाएर बस्न सक्दैन जाग्रत अवस्थामा। अब सुसुप्तिमा बाहेक निद्रामा पनि उसको मन त चलिरहन्छ, किनभने यो त जतिखेर नि चलिरहने हो कि। त्यो हुनाले त्यो अवस्थामा, बहिर्मुख अवस्थामा यो मन भनिन्छ। जब त्यो मनलाई शान्त गरेर भित्र बाहिर बहिर्मुख भएको हाम्रो चित्तका वृत्तिहरू छ, त्यसलाई शान्त गरेर ध्यानको अवस्थामा त्यो वृत्तिलाई भित्रतिर फर्काउन सक्यौँ, ध्यानको वृत्तिमा गयौँ भने, अनि यो मन चाहिँ त्यसपछि बन्द हुन्छ। अब त्यसपछि बुद्धि अहङ्कार मार्फत विभिन्न अवस्थाहरू छन्। अब के छ भन्दाखेरि, यो मन चाहिँ नि बाहिर पनि जान्छ, भित्र पनि आउँछ, केही भित्रसम्म आउँछ। ध्यानको बेलामा मनको अवस्था रहँदैन, किनभने मनमा विषयहरूको वृत्तिहरू चल्दछ, सांसारिक विषयका वृत्तिहरू चल्दछ अक्सर गरेर। त्यही भएर महर्षि कपिलले पनि भन्नुभएको छ, मनोमनैव मनुष्याणां कारणबन्ध मोक्षयो भन्नुभएको छ। किनभने मन नै बहिर्मुख भएको अवस्थामा यो बन्धनको कारक हुन्छ, दुःखको कारक हुन्छ भने, यो मनलाई भित्र फर्काउन सक्यौँ भने यो चाहिँ मोक्षको कारक पनि बन्न सक्छ भनेर महर्षि कपिलले नै भन्नुभएको छ। त्यो भएर यो ध्यानको अवस्थामा मन बन्द हुन्छ, यसरी बुझौँ। त्यसपछि हाम्रो अभ्यन्तर ध्यान वृत्ति चल्दछ। अभ्यन्तर ध्यान वृत्ति, हामी के को ध्यान गर्छौँ, परमात्माको ध्यान गर्छौँ, अथवा केही गहिरो चिन्तन हामीले गर्छौँ, कुनै अब वैज्ञानिक हरूले ठुल्ठुला आविष्कारहरू गर्दाखेरि, जस्तै अल्बर्ट आइन्स्टाइनले पनि त्यो भौतिक विज्ञानको उहाँले त्यसमा चिन्तन गर्दाखेरि उहाँको अभ्यन्तर वृत्ति नै चलेको हुन्छ, चलेको थियो भनिएको छ किताबहरूमा पढ्दाखेरि। विभिन्न जसले चिन्तन एकदम लागै गरेर त्यसैको मात्र ध्यान गर्छ, केही कुराको आविष्कार गर्नको लागि अथवा केही कुराको चिन्तन गर्नको लागि, अथवा योगमा अब हाम्रो धर्मशास्त्रहरूमा भगवान्को, ईश्वरको, परमेश्वरको कसैको ध्यान गरिन्छ भने, त्यो अन्तर्मुख हुन्छ त्यो वृत्तिहरू, ध्यान वृत्ति
अन्तर्मुख हुन्छ, त्यसमा मन भनेर आउँदैन, त्यसमा चिन्तन र ध्यान प्रमुख हुन्छ। अब त्यसै गरेर अहङ्कार चाहिँ अहङ्कारले आफ्नो सत्ताको बोध गर्दछ। वास्तवमा अहङ्कार भने सबैको आफआफ्नो अहङ्कार त हुन्छ, नराम्रो यो सेन्समा पनि हुन्छ, राम्रो सेन्समा पनि छ यो। किन भन्दाखेरि त्यो अहङ्कारले नै मानिसलाई, ठुल्ठुला मानिसहरू पनि पतन भएको कारणहरू पनि छन्। अहङ्कारको अर्को नराम्रो रूप चाहिँ नि दर्प घमण्ड पनि हो। तर अहङ्कारको बोध नभएसम्म मानिसले म जाग्रत अवस्थामा छु, म जिउँदो छु भन्न सक्दैन। त्यो चाहिँ वास्तवमा यो ममत्वको एउटा सत्ता हो। अहङ्कार नभइकन हामीले के पनि आफ्नो आफू छु, जीवित छु भनेर भन्न सक्दैन। किनभने कोही मान्छे कोमामा गएको छ भने उसले आँखा हेरे तापनि उसलाई त्यो होस हुँदैन, चेतना हुँदैन, त्यो बेलामा ऊ मूर्छातुल्य हुन्छ। त्यसको कुनै पनि चेतना, शारीरिक चेतना पनि हुँदैन, मानसिक पनि, इन्द्रियहरू पनि, के पनि उसले संवेदना नै पाउँदैन। त्यो अहङ्कार रहित भएको अवस्था हो त्यो। त्यस कारण अहङ्कार, त्यो बेलामा अहङ्कारले काम गर्छ, अहङ्कारले आफ्नो सत्ताको बोध गर्दछ। अब त्यसपछि आएर चित्त, यो चित्त चाहिँ कस्तो छ भन्दाखेरि जे जति हामीले क्रियाकलाप गरेका छौँ, हामीले जानेदेखि बच्चेदेखि जे जति क्रियाकलाप गरेका छौँ, जे सिकेका छौँ, जे पढेका छौँ, त्यो सबै वृत्ति वृत्तिमा ग्रहण हुन्छ। त्यो ग्रहण भएको वृत्ति त्यो सबै चित्तको आशयमा गएर बसेको हुन्छ। जस्तै कुनै पनि कुरा क्यामेराले हामीले फोटो खिच्दाखेरि जुन रिलमा बसेको जस्तै, जस्तै भिडियोको रिलमा बसेको जस्तै, अथवा केही कुरा हामीले रेकर्ड गर्छौँ मोबाइलमा चाहिने कम्प्युटरमा, जुन रेकर्डर भएर बसेको हुन्छ, त्यो जति हामीले गरेको क्रियाकलापहरू त्यही टेपमा गएर बस्छ। त्यो टेप नै अथवा फिल्म नै, क्यामेराको जुन रिल छ, त्यो नै चित्त जस्तै हो। चित्तमा सबै बसिरहेको हुन्छ, इभन पूर्वजन्मको पनि हुन्छ, जन्मान्तरको आफ्नो कर्म संस्कारहरू, जे जति गुणहरू छ, त्यो सबै चित्तमा गएर बसिया हुन्छ। त्यो नै वृत्ति हो। त्यो वृत्तिहरू बस्ने आशय भनेको चित्त हो। त्यस कारण त्यही वृत्ति अनुसार अनि हामीहरूको मनको कुरा चल्ने, मनको व्यापारहरू, केही काम गर्ने अथवा केही चिन्तन गर्ने, केही आविष्कार गर्ने, त्यो गर्ने नै यही अन्तस्करण मार्फत हुन्छ। यसलाई अन्तस्करण किन भनिएको भन्दाखेरि, करण भनेको साधन हो। जस्तै हाम्रो यो कलम पनि साधन, लेख्ने साधन हो नि, यो कलम भनेको जस्तै। हाम्रो शारीरिक र मानसिक जुन व्यापार हुन्छ, त्यही अन्तस्करण मार्फत नै हुन्छ। यही अन्तस्करण भनेको नै मन, बुद्धि, चित्त र अहङ्कारका चार अवस्थाहरू हुन्छन्। अनि यो अन्तस्करण बाहेक बाह्यकरण पनि छ। बाह्यकरण भनेको ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय त मैले त्यति भनिरहन नपर्ला, तर यो मन चाहिँ अन्तस्करण पनि हो, बाह्यकरण पनि हो। चित्तको वृत्ति बहिर्मुख भएको बेलामा बाह्यकरण भयो, अन्तर्मुख भएको छ र चित्तसम्म आएर बसेको छ भने यो चाहिँ अन्तस्करण हो। अन्तस्करण भनिन्छ अन्तकरण हो, भित्री र बाहिरी, भित्री देखिँदैन, बाहिरी देखिन्छ। त्यो करणले सम्पूर्ण व्यापार, मतलब उसले व्यवहार गर्छ, मानसिक शारीरिक क्रियाकलापको व्यवहार गर्छ, यो अन्तस्करण र बाह्यकरण मिलेर गर्दछ। र सांसारिक विषयहरूको ग्रहण पनि बाह्यकरण मार्फत विषयको ग्रहण गरेर अन्तस्करणमा लिएर आएर त्यो आशय भने त्यो वृत्ति चित्तमा बसेर रेकर्ड गराइदिन्छ। आशय भनेको ग्रहण लाग्नु हो, जस्तै सूर्य ग्रहण, चन्द्र ग्रहण भने जस्तै चित्तमा लागेको ग्रहण हो, यसरी बुझ्नुपर्छ। त्यस कारण हामीले यो चित्तवृत्ति भनेको ज्यादै खतरा पनि छ। किन भन्दाखेरि मानिसको एउटा जन्म जीवनबाट अर्को मृत्यु भइसकेपछि अर्को जन्म लिने जाँदाखेरि, जब कुनै आमाको गर्भमा बास हुन्छ, त्यहाँ भइसकेपछि उसले उसको त्यो चित्तवृत्ति नै
त्यसमा गएर सर्दछ के जस्तै चङ्गा उडाएको चङ्गा एउटाबाट छिनालेर अर्कोमा जोड्न सकिन्छ नि अर्कोले त्यो लट्टाइमा जोड्न सके जस्तै जोड्न सकिन्छ नि भने जस्तै त्यो स्थानान्तरण हुन्छ नि हाम्रो जीवनको स्थानान्तरण हुँदाखेरि यो के लिएर जान्छ भन्दाखेरि केही पनि लिएर पाप धर्म जे जति छ यही चित्तवृत्तिमा हुन्छ र हाम्रो जुन बुद्धि छ पूर्वजन्ममा जे हामीले योग अभ्यास गरेका छौँ जति धार्मिक कृत्यहरू गरेका छौँ जो नराम्रो कृत्यहरू गरेका छौँ त्यो जे जस्तो अवस्थामा पछिल्लो जन्ममा ग्रहण हुन्छ सर्दछ त्यो यसरी स्थानान्तरण हुन्छ त्यस कारण गीतामा भनिएको छ यसो प्रमाणको रूपमा तत्रतम बुद्धि संयोग बुद्धि संयोगम लभते पौर्वदेहिकम भन्नुभएको छ भगवान्ले त्यो बेलामा पछिल्लो जन्ममा जब ऊ अर्को जन्म लिन्छ लिइसकेपछि बुद्धि संयोग भनेको बुद्धि भनेको चित्त संयोग भनेको वृत्ति त्यही चित्तवृत्ति जे छ त्यही स्थानान्तरण हुने हो त्यस कारण चित्तवृत्ति असाध्यै डरलाग्दो पनि छ यसलाई हामीले निरोध गर्न सकिएन यसलाई हामीले यसको समस्याको समाधान गर्न सकेनौँ यसलाई हामीले राम्रोसँग निर्मलीकरण गर्न सकेनौँ भने यसले यो जन्ममा त दुःख दिन्छ नै अर्को जन्म जन्मान्तरसम्म पनि दुःख दिन्छ त्यस कारण योगको एउटा उपाय के छ भने यो अहिलेको हाम्रो अवसर हो त्यसलाई हामीले अवसरलाई यसलाई सदुपयोग गरिहाल्नुपर्छ त्यो गर्ने भनेको योग मार्फत योग ध्यानबाट गर्ने हो अथवा कुनै अध्यात्मको अरू विद्याहरू पनि छन् त्यस मार्फतबाट पनि गर्न सकिन्छ यो चाहिँ अलिकति वैज्ञानिक पनि भएको योग भनेको विज्ञान पनि हो योग भनेको दर्शन पनि हो किन विज्ञान हो भने योगको अभ्यास साधना गरेपछि यसको आउटकम एक्सनको बराबर त रियाक्सन हुन्छ नि क्रियाको प्रतिक्रिया त जरुर भइहाल्छ क्रिया र प्रतिक्रियामा आधारित छ जस्तै कर्म भनेको क्रिया जति पनि गरेको कर्म भयो त्यसको फल भनेको त्यसको प्रतिक्रिया भयो त्यस कारण त्यसमा आधारित योग छ योग भनेको नै त्यस कारण विज्ञान भनिन्छ जस्तै कुनै भाँडोमा तातो पानी बनाउनलाई उमाल्यो भने आखिर उम्लिन्छ नि त्यो आगो लगाइदिएपछि भाँडोलाई ततायो भने त उम्लिन्छ भने जस्तै यसको दायाँ बायाँ हुँदैन विज्ञान हो यो दर्शन पनि हो अब हामीले यसमा एक ठाउँमा के अर्जुनले भगवद् गीतामा कसरी सोधेका छन् भन्दाखेरि बडा मार्मिक प्रश्न छ क्या के भनेका छन् भने छैठौँ अध्यायतिर यो मन त असाध्यै चञ्चल छ चञ्चलम हि मनम मन कृष्ण प्रमाथि बलवत् दृढम तस्याहम निग्रहम मन्ने वायुरिव सुदुष्करम भनेका छन् भने मतलब यो मन त असाध्यै चञ्चल छ यसलाई फेरि रोक्न पनि सकिँदैन यसको वेगलाई बलवा एकदम बलवान छ मत्ता हात्ती जस्तो बलवान छ कसैले नि यसलाई कन्ट्रोल गर्नु पनि सक्दैन तस्याम निग्रम मन्ने वायु रिव सुदुष्करम ठुल्ठुलो आँधी बेहरी रोक्न नसके जस्तै वायुको जस्तै त्यो एकदम दुष्कर छ नि कसरी यो मनलाई चञ्चल मनलाई हामीले कन्ट्रोल गर्छौँ निग्रह गर्छौँ भनेर सोधे भगवान्ले उत्तर दिनुभयो असंशयम महाबाह हो मनो दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते भन्नुभएको छ के भन्नुभयो भने होइन यो संशय रहित छ तिमीले भनेको कुरा ठिक हो हे अर्जुन तर यसलाई हामी रोक्न सक्छौँ यसलाई हामीले शान्त गर्न सक्छौँ कसरी त भन्दाखेरि उहाँले नि भन्नुभयो अभ्यासेन तु कौन्तेय वैराग्येन त गृह्यते भनेर भन्नुभएको छ मैले अघि भने नि यो कसरी रोक्ने त चित्तवृत्ति निरोध कसरी हुन्छ भन्दाखेरि अभ्यास वैराग्याभ्याम तन्निरोध भनेर पतञ्जलिको योग सूत्रमै यही समाधिपातको 12 नम्बर सूत्रमा उल्लेख छ र अभ्यास र वैराग वैराग्य अभ्यास भनेको साधना हो योग साधना हो विभिन्न किसिमका साधना छन् हाम्रो र वैराग्य भनेको सांसारिक विषयतिर मनलाई नभड्काइकन त्यो बहिर्मुख भएको वृत्तिलाई हामीले रोक्ने र त्यसलाई भित्रतिर फर्काउने त्यो अभ्यास गर्यो भने अवश्य नै हामीले यसको
सफलता प्राप्त गर्छौँ भनेर भन्नुभयो। अनि अर्को ठाउँमा पनि एउटा बडा मार्मिक सोधेका छन् अर्जुनले तेस्रो अध्यायतिर, के भएर सोधेका छन् भने, किनभने चित्तवृत्तिमा नै सम्पूर्ण पापहरू पुण्यहरू बसेको हुन्छ नि, जति पनि क्लेशहरू कल्मशहरू चित्तवृत्तिमै हुन्छ क्या, हाम्रो वृत्ति नै समस्या हो, चित्तको वृत्ति नै समस्या हो। के भएर सोध्यो भन्दाखेरि, अथ केन प्रयुक्तो अयम पापम चरति पुरुष अनि छन्नपि वार्ष्णेय अनच्छन्नपि वार्ष्णेय बलादिव नियोजित। यो हामीलाई पाप गराउने चाहिँ नि केले गराउँछ, केले प्रयुक्त नियुक्त गराउँछ हामीले वास्तवमा, अनि छन्नपि वार्ष्णेय, हे वार्ष्णेय भनेको कृष्णलाई भनेको, हामीले नचाहँदा नचाहँदा पनि, म यो खान्न भने पनि खान मन लाग्ने, यो गर्न हुँदैन गर्न मन लाग्ने, जे हुँदैन त्यही नै तिर हाम्रो मन चाहिँ प्रवृत्त हो भने, यो चाहिँ के कारणले हुन्छ, यसलाई त हामीले त्यतैतिर मात्रै नियुक्त गर्छ, राम्रो बन्न खोज्छु म, असल बन्न खोज्छु भने पनि कता कता मलाई नराम्रोतिर किन लैजान्छ भनेर सोधेका छन्। बडा मार्मिक प्रश्न छ यो। उहाँले भगवान्ले उत्तर दिनुभयो, काम एष क्रोध एष रजो गुण समुद्भव महासनो महापापमा विद्येनमिह बैरिणम भन्नुभयो। यो काम क्रोध लोभ मोह आदि जति पनि हाम्रो क्लेशहरू छन्, यो नै वास्तवमा रजोगुणको कारणले हुने हो। अब यो काम क्रोध लोभ मोह यिनीहरू चाहिँ कस्तो छ भन्दाखेरि, यो जति खाए पनि नपुग्ने, जे जति इच्छाको पूर्ति गर्न खोजे कहिले पनि पुरा नहुने, र यो पाप मानिसलाई पाप गराउने नै एक काम क्रोध आदि क्लेशहरू हुन्। यो चाहिँ कुरा यो नै हाम्रो सबभन्दा ठुलो बैरी हो भन्नुभएको छ। वास्तवमा मानिस पापी होइन, मानिस पापी होइन, मानिसलाई पाप गराउने नै यो वृत्ति, वृत्तिको कारणमा बसेका विभिन्न पाप पुण्य आदि कर्महरू, कर्म संस्कारहरू, काम क्रोध आदि वृत्तिहरू मुख्य हुन्, यसरी बुझ्नुपर्छ। अब त्यसमा भगवद्गीतामा पनि कर्मयोगमा विभिन्न अरू क्रमशः अरू योगमा पनि यसैको बारेमा नै अलि केन्द्रित भएको छ, र योगमा पनि यही छ। किन भन्दाखेरि, अब हामीहरूको यो चित्तलाई, अब यो चित्त चित्त भनेको चाहिँ मैले भनिहालेँ मुख्य हाम्रो अन्तस्करणको मुख्य एउटा कम्पोनेन्ट हो। यसमा बसेका आशयहरू वृत्तिहरू चित्तमै रेकर्डेड भएर बस्छ, पछि कर्मफलको रूपमा निमित्त कारणले त्यो चाहिँ क्रियान्वित हुन्छ पछि गएर। त्यस कारण पूर्वजन्मको पनि फल यो जन्ममा हामीले पाउने, र यही जन्ममा पनि पहिला गरेको नराम्रो राम्रो कर्मको फल, राम्रो छ भने राम्रै, नराम्रो छ भने नराम्रै, त्यो साधनपादमा, ए पातञ्जलि योग दर्शनमा साधनपादमा दोस्रो च्याप्टरमा सविस्तार वर्णन छ। अब यो हामीहरूको मन बुद्धि चित्त अहङ्कारको बारेमा मैले भने, तर चित्त मन दुख्यो भन्दैन, हामीले चित्त दुख्यो भन्छौँ नि कहिलेकाहीँ, मनलाई त्यति मतलब घात गऱ्यो भने त्यति फरक पर्दैन, चित्त नै दुख्यो भने चाहिँ बर्बाद हुन्छ। किनभने चित्ताक्रान्तम धातुबद्धम शरीरम नष्टे चित्ते धातवो यान्ति नाशम तस्मात् चित्तम सर्वतो रक्षणीयम स्वस्थे चित्ते बुद्धय सम्भवन्ती भन्नुभएको छ गुरु दत्तात्रेयले। किन भन्दाखेरि, यो हामीहरूको चित्त भनेको सर्वप्रथम कहाँबाट आउँछ भन्दाखेरि, हामीहरूको आत्मा भन्ने जुन तत्त्व छ त्यो कस्तो छ भने, अव्यय अविन्यासी नित्य निर्विकार यो प्रकाश सच्चित आनन्द स्वरूप छ। सत् भनेको यो सदा एकरस भएर बस्ने, चित भनेको ज्ञान हो, ज्ञानको प्रकाश जुन छ त्यो चित्तमा गएर पहिला ठोकिन्छ, चित्तमा त्यो प्रकाश पहिलो पर्ने नै चित्तमा हो, त्यो अन्तस्करणमा हो, त्यसपछि त्यहाँबाट अनि बाह्यकरण इन्द्रियहरूमा जान्छ,
बाह्यकरण इन्द्रियबाट अनि शरीरसम्म जान्छ, शरीरको रोम कुपहरूसम्म, रौँ बस्ने फेदहरूसम्म त्यहाँसम्म जान्छ र त्यहाँसम्म संवेदना पाउँछ यसले। जस्तै यो ज्ञानात्मक प्रकाश भएको हुनाले यसले चेतना जुन दिन्छ, हामी चेतनशील भन्छौँ नि हामी आफूलाई, यो चेतना दिने भनेको जीवित पार्ने नै ए आत्मा तत्त्वको कारणले नै हो। यो आत्मा तत्त्वको कारणले अनि चित्तमा जुन प्रकाश पाउँछ, चित्तमा सबभन्दा बढी संग्रहित भएको हुन्छ, त्यसमा नै त्यही चेतनाको कारणले कुनै मानिसले केही इच्छा गर्दाखेरि उसले आँखा चिम्ली चिम्ली पनि देख्दछ अथवा सपनामा पनि उसले देख्दछ। त्यो चाहिँ हामीहरूको कस्तो हुन्छ भन्दाखेरि यो आत्माको प्रकाशबाट आएको जुन चित्तमा जुन ठोकिन्छ त्यसबाट आउँदाखेरि यसरी विभिन्न इन्द्रियहरूमा जान्छ चित्त मार्फत। जस्तै ज्ञानेन्द्रियमा पहिले जान्छ आँखामा, कानमा, नाकमा र जिब्रोमा आस्वाद लिने, र हामीहरूको सम्पूर्ण छालाको जुन रोमकुपमा एउटा चाहिँ सेन्सेसनल एउटा चाहिँ नि तत्त्वहरू छ त्यहाँसम्म यसले प्रकाशित गर्छ। अब यो तर यो के हुन्छ भन्दाखेरि धेरैवटा बत्ती भएको हुनाले जब इन्द्रियमा गएपछि कमजोर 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 हुँदै जान्छ, तर सबै हामीले यसलाई सङ्ग्रहित गऱ्यौँ भने चित्त असाध्यै प्रज्वलित हुने हो। तर त्यो प्रकाशलाई रोग चित्तवृत्तिले ढाकेको हुन्छ क्या। अज्ञानेन आवृतम ज्ञानम तेन मुह्यन्ति जन्तव भन्नुभएको छ भगवान्ले गीतामा, किनभने त्यो अज्ञानले ढाकेको छ हामीलाई। विभिन्न योगमा चाहिने क्लेशलाई अविद्या, अस्मिता, अभिनिवेश, राग र द्वेष भन्ने पाँचवटा क्लेश हुन्छ, यसको पछि म व्याख्या गरौँला। मोटो भाषामा क्लेश चाहिँ नि कामक्रोध लोभ मोह इत्यादि हुन्छ। अब यो कामक्रोध लोभ मोहहरूका विस्तारित रूप चाहिँ अनि कृत्यबाट हुन्छ, विभिन्न रिसाउने, कराउने, विभिन्न जाने नराम्रो कृत्य गर्ने, यो सबै काम यस क्रोध यस रजोगुण समुद्भव भन्नुहुन्छ। त्यस कारण जसको रजोगुण प्रबल छ त्यो धेरै काम क्रोधी हुन्छ, लोभी हुन्छ। मोह चाहिँ तमगुणको कारणले हुन्छ, तमगुणको कारणले अरू पनि हुन्छ, आलस्य, निद्रा, अज्ञान, विभिन्न किसिमका दुर्गुणहरू हामीको मानसिक प्रवृत्तिकामा भएको दुर्गुणहरू तमगुण र रजगुण प्रमुख छन् धेरै। किनभने सत्वगुण भनेको यसमा ज्ञान, धर्म, ऐश्वर्य र आनन्द प्रेमी हुन्छ यो सत्वगुण। त्यहाँ सात्विक मानिसलाई यो यसैतिर मात्रै प्रवृत्त भइरहेको हुन्छ, ज्ञान धेरै कुरा जानौँ ज्ञानी बनौँ भन्ने हुन्छ, र धर्म उसले अधर्म गर्दैन, अविवेकी हुँदैन, ऊ केही पनि नभए पनि ऐश्वर्य जस्तै मलाई सबै पूर्ण छ भने जस्तो सन्तोषको उसले अनुभव गर्छ, अनि आनन्दित हुन्छ ऊ, चारै थरी मा ऊ प्रमुख उसको मनको वृत्ति चाहिँ नि ज्ञान, धर्म, ऐश्वर्य र आनन्द प्रमुख हुन्छ। रजोगुण मान्छेको के हुन्छ भन्दाखेरि धर्मतिर कम, आनन्दको लागि उसले सुख पाउनुको लागि भनेर सांसारिक विषय वृत्तितिर ऐश्वर्य प्रमुख हुन्छ, विषय वासना र सांसारिक विषयतिर ऊ दौडिन्छ, अभिमुख हुन्छ, त्यसैको उदय हुने नै कामक्रोध आदि हुन्छ। कामक्रोध आदि किन हुन्छ भन्दाखेरि आफूले इच्छा गरेको वस्तु पायो भने उसलाई राग हुन्छ, रागबाट तृष्णा हुन्छ, त्यो नै कामको इच्छाको कामनाको अभिव्यक्ति हो, त्यही भएर कामक्रोध भनेको। अनि पाउँदाखेरि झन् पाउँ नि अरू तृष्णा जाग्दछ, र कसैले अवरोध गर्यो, कुनै कारणले अवरोध गर्यो भन्यो भने अब उसलाई द्वेष हुन्छ, द्वेषबाट क्रोधको उत्पत्ति हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रमसात् बुद्धिनाश हो, बुद्धिनाशात् प्रणश्यति भनेको छ, गीतामै भनिएको छ। हुनाले
क्रोधको कारणले वास्तवमा उसको स्मृतिहरू सबै भ्रष्ट हुन्छ. स्मृति भ्रष्ट भएपछि उसले निर्णय गर्न सक्दैन. समूह भन्छ उसलाई. समूह भनेको विवेकपूर्ण निर्णय गर्न सक्दैन. के ठिक के ठिक बेठिक भनेर निर्णय गर्न सक्दैन. त्यसबाट स्मृति नै भ्रंश भएपछि बुद्धि पनि नाश हुन्छ. किनभने यो हाम्रोमा आएको बुद्धि भनेको जुन तत्त्व छ, बुद्धि हाम्रो इन्टेलिजेन्स भन्छौँ हामी, त्यसले त्यसको काम चाहिँ विवेकपूर्ण निर्णय गर्ने हो. के ठिक के बेठिक बेठिक भनेको उसले चयन गर्छ. त्यो हुनाले यो अज्ञानी मानिस, तामसिक मानिस, यो अलि पाशविक प्रवृत्तिको मानिसले त्यस्तो हेर्दैन. ऊ उसले यस्तो निर्णय गर्नै सक्दैन. क्रोधमा त यो निर्णय नै हुँदैन. र धेरै राजसी टाइपको मान्छे जसरी भए पनि मौज मस्ती गरौँ, सांसारिक विषयहरू धनी बनाउँ, जसरी भए पनि पैसा कमाउँ, माथि पदमा जाउँ भन्ने यो राजसिक मानिसहरूको चाहिँ राजसी प्रवृत्ति रजोगुणबाट हुने प्रवृत्ति हो. त्यो काम यस क्रोध यस रजोगुण समुद्भव महासन महापापमा भनेको भने जति खाए पनि नपुग्ने पापी भनेपछि अब धेरै जति भ्रष्टाचार गरे पनि नअगाउने उसलाई त्यो मतलब हुँदैन. किनभने उसको धर्मतिर उसको प्रवृत्त नै हुँदैन. अब तामसी मानिस चाहिँ नि आलस्य आनन्द मैले भनिहालेँ, नराम्रो अझ दुर्गुण त्यो मूढतामा हुन्छ. अब यसको सविस्तार व्याख्या गर्नलाई हामीलाई व्यास भाष्यको उहाँले चाहिँ नि मानिसको चित्तको अवस्था कतिवटा अवस्थामा हुन्छ त्यसलाई हामीले रोक्नलाई नराम्रो अवस्थातिर जान नदिएर तामसिक र राजसिक गुणहरू चित्तमा भएका वृत्तिहरूलाई निषेध गरेर अथवा त्यसलाई आउन नदिएर निरोध गरेर सात्विक अवस्थामा कसरी फर्किने र सात्विक अवस्थाबाट कसरी हामी ध्यान र समाधिमा जाने र कुनै चिन्तन गर्ने विषयको कुनै आविष्कार गर्ने सबै समाजको लागि लोकको लागि हितकारक गर्न सकिन्छ र त्यसमा कतिवटा अवस्था छ भन्दाखेरि उहाँले मूढ अवस्थाको चित्त, त्यसपछि क्षिप्त अवस्थाको चित्त, त्यसपछि विक्षिप्त, एकाग्र र निरुद्ध भएर पाँचवटा अवस्था, चित्तको भूमि, पाँचवटा भूमि अवस्था भनेर उहाँले वर्णन गर्नुभएको छ. मूढता भनेको तामसिक तम प्रधान हुन्छ. यो त्यसमा अज्ञान र अनैश्वर्य आदि सबै दुर्गुणहरूले व्याप्त हुन्छ. आलस्य हुन्छ, उसले आराम मात्रै खोज्छ. उसलाई ऐश्वर्यसँग पनि त्यति मतलब छैन, ज्ञानसँग पनि मतलब छैन. किन ज्ञान सिकेर के काम? पढ्नु लेख्नु कौना काम, हलो जति खाए माम भन्ने एउटा उखान्थ्यो नि पहिला भने जस्तै. तामसिक मानिसहरूको जसको चित्त तमगुण प्रधान छ त्यस्तो मानिसमा सत्व र रज चाहिँ नि दबिएको हुन्छ क्या. यो फेरि यसको फेरि विभिन्न नेचरहरू छन्. कस्तो स्वभाव छ भनेको, यो चित्त भनेको जहिले पनि सत्व रज तम तिन गुणमा आधारित छ. सात्विक अवस्थामा प्रधान भयो भने रजो र तमगुण दबिएको हुन्छ. रजोगुण प्रधान भयो त्यो चित्त भयो भने सत्व र तम दबेकै हुन्छ. फेरि तामस तमगुण प्रधान त्यो चित्त भयो भने त्यो सत्व र रज फेरि दबेको हुन्छ.